आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो। दलका नेताहरू मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो। कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने गरी यस बिचमा अनेकौँ खालका घटनाहरू घटे। कति बेला लाग्ला परिणाम आउँदै गर्दा नेकपा एमाले अलिकति विचलित भयो कि अथवा अलिकति ऊ आवेगमा आयो कि भन्ने कुरा, तर म रेकर्ड यहाँ गराउन चाहन्छु। हामीले चाहे हाम्रो घोषणापत्र सार्वजनिक गर्ने दिन होस्, चाहे पछाडि अध्यक्षको तर्फबाट वक्तव्य जारी गर्ने क्रममा होस्, चाहे वैशाख 30 गते मतदान सकिने बित्तिकै मतदाताहरूलाई धन्यवाद दिने क्रममा जारी गरिएको वक्तव्यमा होस्, हामीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गरी भइगरेका कामहरूको बारेमा निरन्तर खबरदारी गर्दै आएका हौँ। निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई प्रभावित गर्ने गरी डिप्लोय भइसकेका सुरक्षाकर्मीहरूलाई यताबाट उता सार्ने, कर्मचारीहरूलाई यताबाट उता सार्ने पटक पटक यस्ता खालका कामहरू भए, त्यसको कुनै औचित्य थिएन। सत्तालाई अनुकूल हुने गरी गरिएको सेटिङ भन्न पर्दा त्यो केही पनि थिएन। हामीले त्यति बेलै यो कुरा भनेका हौँ। दोस्रो, आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो। दलका नेताहरू मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो। कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने। त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र पाप्लेजुङमा दुईजना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो। पाप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डक्टरले गर्न नमान्ने स्थिति सृजना भयो। बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो। यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै भए। चुनावको दिन, मतदानको दिन कैयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अलफ सडेन, कुनै तनाव छैन, कुनै झगडा छैन, सुरक्षाकर्मीहरू सट्ट पछि हट्ने, कसको निर्देशनबाट हो थाहा छैन, त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य मिलाउने, कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए। मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्, सिडियो गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ। यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ। मैले त्यो कुरा उल्लेख गर्न खोजेको हुँ। परिणाम जहाँसम्म परिणामको कुरा छ, हामी त झल्झली सम्झिरहेछौँ। नेताहरूका महान बाणीहरू चुनावपछि एमालेलाई टर्च बालेर खोल्नुपर्छ। यो त धुलोमा पुरिन्छ, यो त मटिया मेट हुन्छ, सखाप हुन्छ, यो स्थिति हामीले सुनेका थियौँ। गठबन्धन भयो, गठबन्धनसँग सङ्घर्ष गर्दै हामीले, मैले पछिल्लो अपडेट लिएको थिएँ, 322 पालिकाको परिणाम घोषणा भएको छ, त्यसमा हामी 900 भन्दा माथि विजय हासिल गरेका छौँ, त्यो झन्डै 30% हो। झन्डै 140 जति पालिकाहरूकोमा मतगणना गर्न बाँकी छ, कतिपय ठाउँमा पुनर्मतदान हुँदैछ आज। यो स्थितिभित्र हामीलाई परिणामप्रतिको कुरा होइन, हामी यो चौतर्फी घेराबन्दी दुनियाँमा कहीँ नहुने सत्ताले, सत्ताको गठबन्धनले प्रतिपक्षका विरुद्ध गर्ने गठबन्धनलाई चिरेर पनि हामीले जे परिणाम हासिल गरेका छौँ त्यसमा हाम्रो कुनै गुनासो छैन। स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट यदि हामी योभन्दा कमजोर हुनुपर्छ भने पनि हामी तयार छौँ, त्यसका लागि हामी आत्मसमीक्षा गर्न तयार छौँ। तर सत्ताको जुन ढङ्गको दुरुपयोग भएको छ, यी कुराहरू रेकर्डमा रहन जरुरी हुन्छ।